सो हेलो एभ्रवान वेलकम ब्याक टु विश्व गेमिङ युट्युब च्यानल सबैजना सन्चै हुनुहुन्छ होला आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई फ्री फायरको मोबाइल देखाउनेछु होइन सबैजना चाहिँ अचम्ममा पर्नुभयो होला फ्री फायरको मोबाइल चाहिँ कहाँ हुन्छ भनेर त्यसको कहानी म तपाईँहरूलाई एकछिनमा भन्दैछु र आजको भिडियो चाहिँ एउटा डेडिकेटेड टपिकमा चाहिँ हुन्छ होइन तपाईँहरूको आइडी चाहिँ बङ्गलादेश सररमा ट्रान्सफर भएको छैन अहिले पनि इन्डियन सररमै छ र बङ्गलादेश सरमा चेन्ज चे गर्न चाहनुहुन्छ भने चा चाहिँ म तपाईँहरूलाई यहाँनिर फुल प्रोसेस देखाइदिन्छु तपाईँले कसरी चाहिँ चे चेन्ज गर्न सक्नुहुन्छ भनेर त्यो भिडियोलाई चाहिँ स्किप नगरी लास्टसम्म हेरिदिनु होला होइन तपाईँहरूको भएको छैन भने तपाईँहरूको साथीको नि भएको हुनसक्छ राम्रोसँग भिडियोलाई हेरेर साथीहरूलाई पनि बुझाइदिनु होला होइन अनि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर साइडमा रहेको फिकेस नाकालाई पनि अन राखिदिनु होला सो सुरु गरौँ आजको भिडियो अस्तिको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई प्रोसेस देखाएको थिएँ र त्यतिखेर पनि मैले भनेको थिएँ क्या फ्री फायरकै मान्छेले चाहिँ तपाईँलाई केही प्लेटफर्म दिनुपर्छ अनि मात्र तपाईँको आइडी चाहिँ ट्रान्सफर हुन्छ चा, होइन अरू प्रोसेस भनेको त अब एउटा ट्राई गर्ने मात्र हो होइन कन्फर्म चाहिँ हुँदैन र अहिले चाहिँ गरिनाले तपाईँहरूलाई त्यहाँ अप्सन प्रोभाइड गरिसकेको छ होइन जसको आडी चाहिँ ट्रान्सफर भएको छैन उनीहरूको लागि चाहिँ त्यहाँनिर एउटा स्पेसल अप्सनै प्रोभाइड गरेको छ सबै प्रोसेस म तपाईँहरूलाई छु त्यसको लागि चाहिँ तपाईँहरू आफ्नो गेममा आएर सेटिङ सेक्सनमा चाहिँ जानुपर्ने हुन्छ सेटिङमा चाहिँ तपाईँले आफ्नो राइट साइडपट्टि तलपट्टि लग आउट देखने को साइडमा चाहिँ कस्टमर सर्भिस भन्ने अप्सन देख्नु भएको होला तपाईँहरूले त्यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ त्यहाँ क्लिक गरिसकेपछि तपाईँको लोडिङ चाहिँ हुन्छ लोडिङ भइसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ आफ्नो नाम पनि देख्न सक्नुहुन्छ माथि गेम नाम होइन ना। सो तपाईँहरूले यहाँनिर चाहिँ अरू केही गर्नु पर्दैन ना, आफ्नो नाममा क्लिक गर्नु बिचमा चाहिँ सबमिट अ रिक्वेस्ट भन्ने अप्सन आउँछ तपाईँले त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ त्यसपछि तपाईँहरूको यस्तो इन्टरफेस खुल्छ होइन सब्मिट अनि रिक्वेस्ट तल के के लेखेको हुन्छ होइन तपाईँले अब पढ्न मन लाग्यो पढ्नु नभए त्यहाँ एरो जस्तोमा क्लिक गर्नु हुन्छ अब तपाईँले फ्री फायर मैक्स युज गर्नुहुन्छ कि फ्री फायर युज गर्नुहुन्छ होइन त्यो चाहिँ क्लिक गर्नु त्यो क्लिक गर्ने बित्तिकै चाहिँ तल आइसक्छ होइन ने, गेम नेम अनि त्यसपछि फ्री फायर प्लेयर आइडी होइन तलपट्टि तपाईँले टाइप अफ रिक्वेस्ट भन्ने देख्नु भएको होला तपाईँले चाहिँ त्यहाँनिर रिजन ट्रान्सफर रिक्वेस्टमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ किनभने हाम्रो रिजन चेन्ज गर्नुपर्ने छ तलपट्टि चाहिँ टाइप अफ रिजन ट्रान्सफर इस्यु भनेर भनेको छ होइन तपाईँ नेपालबाट ने हुनुहुन्छ बङ्गलादेशमा ट्रान्सफर भएन भनेर सेलेक्ट गर्ने कि तपाईँ इन्डियाको हो तर तपाईँको आइडी चाहिँ बङ्गलादेशमा ट्रान्सफर भयो भनेर सेलेक्ट गर्ने तपाईँले माथिवाला अप्सन चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ तपाईँले अब मजाक गरेर त्यहाँनिर उल्टो पाल्टो सेलेक्ट चाहिँ नगर्नु होला होइन अब तपाईँले डिस्क्रिप्सनमा चाहिँ त्यहाँ केही लेख्न पर्ने हुन्छ तपाईँहरूले यस्तो खालको डिस्क्रिप्सन चाहिँ लेख्न सक्छ हुन्छ मैले एउटा स्याम्पल चाहिँ तपाईँहरूलाई दिएको छु होइन मोडेटरको ठाउँमा तपाईँले बङ्गलादेश सर्भर टिम भनेर चाहिँ राख्न सक्नुहुन्छ अलि राम्रो देखिन्छ र तपाईँले त्यहाँ तलपट्टि प्राइभेसी पोलिसी भन्ने अप्सन चाहिँ त्यसलाई पनि क्लिक गरेर ओके चाहिँ गर्नुपर्ने हुन्छ तपाईँहरूलाई यही सेम सेमवाला डिस्क्रिप्सन चाहिएको छ भने चाहिँ मैले यसलाई टेलिग्राम च्यानलमा राखिदिएको छु तपाईँहरूले त्यहाँबाट चेक गर्न सक्नुहुन्छ टेलिग्राम च्यानलको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ अब त्यहाँनिर तपाईँले तलपट्टि एट्याचमेन्ट भन्ने देख्नुहुन्छ होइन त्यसमा चाहिँ तपाईँले आफ्नो एउटा फोटो चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ होइन तपाईँहरूले सेटिङमा गएपछि यो देख्नुहुन्छ नि योवाला फोटोको चाहिँ स्क्रिनसट लिनु अनि त्यसपछि तपाईँले यहाँ चाहिँ हाल्न सक्नुहुन्छ यसले चाहिँ तपाईँहरू बङ्गलादेश सररमा नभएर इन्डियन सररमा हुनुहुन्छ उन भन्ने एउटा प्रुफको रूपमा काम गर्छ होइन तपाईँले सबै कुरा गरिसकेपछि सब्मिट चाहिँ गरिदिन सक्नुहुन्छ होइन अब मैले यहाँ गरेँ भने अब मेरोमा केही भएकै छैन समस्या किन गर्नु गर्नुभयो मैले चाहिँ यहाँ सब्मिट गरिनँ तपाईँको चाहिँ चे सर्भर चेन्ज भएको छैन भने तपाईँले यो सेम प्रोसेस फलो गरेर यहाँनिर सब्मिट गर्न सक्नुहुन्छ तपाईँको आइडी चाहिँ अभियसली हाम्रो बङ्गलादेश सरमा ट्रान्सफर चाहिँ हुन्छ अब तपाईँहरूले रिक्वेस्ट चाहिँ सब्मिट गर्नुभयो तर अब गरिनाको रेस्पोन्स चाहिँ कसरी हेर्ने भन्ने लागेको छ भने तपाईँले फेरि आफ्नो नाममा चाहिँ क्लिक गर्न सक्नुहुन्छ र माथि माई रिक्वेस्ट भन्ने अप्सनमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ त्यहाँ क्लिक गरिसकेपछि तपाईँको तपाईँ तपाईँको यो खालको इन्टरफेस चाहिँ खुल्छ होइन चा माई रिक्वेस्ट भन्ने यहाँ चाहिँ अहिले खाली छ किनभने कुनै पनि रिक्वेस्ट छैन तपाईँले स्ट्याटसबाट त्यहाँ चेक गर्न सक्नुहुन्छ अप्सनहरू होइन ओपन अ फर यर रिप्लाई होइन यस्तै अप्सनहरू छन् तपाईँले यहाँनिर अहिले चाहिँ केही पनि गर्न पर्दैन तपाईँले रिक्वेस्ट सब्मिट गरिसकेपछि तपाईँलाई एउटा मेल चाहिँ आउँछ हामीले तपाईँको रिक्वेस्ट पायौँ भनेर होइन त्यसपछि तपाईँले यो माई रिक्वेस्ट भन्ने सेक्सनमा आएर चाहिँ आफ्नो रिक्वेस्टको स्ट्याटस चाहिँ चेक गर्न सक्नुहुन्छ क्या मेरो रिक्वेस्ट चाहिँ सल्भ भयो कि भएन अनि मैले कहीँ रिप्लाई गर्नुपर्छ कि केही गरिनला भनेर यहाँ आएर तपाईँले चेक गर्न सक्नुहुन्छ यदि गरिनाले तपाईँको रिक्वेस्ट चाहिँ हेरेर तपाईँलाई केही फिल गर्नु भने चाहिँ तपाईँले अवेटिङ यो रिप्लाई भन्ने सेक्सनमा चेक गर्न सक्नुहुन्छ तपाईँलाई त्यहाँनिर केही फिल गर् पर्ने छ भने चाहिँ त्यहाँ दिएको हुन्छ होइन अब तपाईँहरूलाई यसमा पनि केही कन्फ्युजन भयो भने चाहिँ तपाईँले यसको स्क्रिनसट लिएर मलाई सोध्न सक्नुहुन्छ मेरो इन्स्टाग्रामको त्यसरी फेसबुक पेजको होइन टेलिग्रामको आइडी चाहिँ तल डिस्क्रिप्सनमा राखेको छु त्यहाँ गएर सबैतिर फलो गर्नु होला र आइडी ट्रान्सफर गर्ने प्रोसेस भनेको चाहिँ यही होइन मैले तपाईँहरूलाई यो प्रोसेस अगाडि पनि देखाएको थिएँ तर त्यो बेलामा चाहिँ तपाईँहरूलाई अप्सन राखेको थिएन गरिनाले अहिले चाहिँ अप्सन पनि राखेको छ तपाईँहरू गएर ट्राई गर्न सक्नुहुन्छ होइन तपाईँहरूको साथीको भएको छ भने पनि यो भिडियोलाई चाहिँ सेयर गरिदिन सक्नुहुन्छ क्नुहुन्छ अब चाहिँ हामी हाम्रो नेक्स्ट टपिकको बारेमा कुरा गरौँ मैले तपाईँहरूलाई सुरुमै फ्री फायरको मोबाइल चाहिँ देखाउँछु भनेर भनेको थिएँ होइन सो तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ फ्री फायरको मोबाइल सो यो चाहिँ रियलमी नाइन प्रो भन्ने मोबाइल हो र यो चाहिँ फ्री फायर एडिसनको रूपमा चाहिँ लन्च भएको छ है आज टुवेल्भ अप्रेलको दिन चाहिँ थाइल्यान्डमा यो मोबाइल लन्च भएको होइन फ्री फायर र रियलमीको कोल्याब जस्तै हो यो चाहिँ एउटा लिमिटेड एडिसनवाला मोबाइल हो र यसको पछाडिपट्टि चाहिँ तपाईँले फ्री फायर भन्ने प्रिन्ट चाहिँ देख्न सक्नुहुन्छ मोबाइलमै आएको प्रिन्ट सो तपाईँहरूलाई चाहिँ यो मोबाइल कस्तो लाग्यो त्यो चाहिँ तल कमेन्ट सेक्सनमा भन्नु होला र तपाईँहरू चाहिँ अहिले कुन मोबाइल युज गर्नुहुन्छ त्यसलाई पनि तल कमेन्ट सेक्सनमा भन्नु होला आजको यो भिडियो चाहिँ मैले सर्भर ट्रान्सफर नहुनेवालाहरूको लागि स्पेसली डेडिकेटेड बनाएको होइन त्यसैले अब यो कुरा चाहिँ भइसक्यो त्यसैले आजको लागि चाहिँ भिडियो यति नै फेरि फेरि अरू भिडियोमा भेट्नु होला टिल देन टेक केयर बाई